क्वेशन हिजो कतिवटा गर्यौं हामीले हिजो क्वेशन भन त एउटा मात्रै गरे हो एउटा मात्रै हो सर ल अब अर्को गरौँ है त्यस्तै आगे क्वेशन गरौँ क्वेशन छ क्वेशन नम्बर 2 हिजोको जस्तो त नगरौँ हिजोकै जस्तो क्वेशन त के छ क्याल्कुलेट द फ्रिक्वेन्सी छ त अवाइड यो चाहिँ गरौँ ल a wire with mass 40 gram is stretched यो सोधेको कहिले सोधेको 72 मा सोधेको क्वेशन लेख्यो is stretched so that its ends are tied down at points 80 centimeter apart the wire vibrates in its fundamental mode with frequency ma'am has any class sir yes with frequency 60 Hz calculate the speed of propagation of transverse wave in wire and tension in the wire ल क्वेशनले के भनेछ हैन 70 मा सोधेको क्वेशन छ a wire with mass 40 gram is stretch गरेछ भनेछ so that its ends are tied down भनेको दुईटा यसरी दुईटा इन्डमा स्ट्रेच गरिरहेछ टाइट डाउन गरिरहेछ भन्छ हो यो वायर भइहाल्यो with the points 80 सेन्टिमिटर अपार्ट भन्छ यतिको यसको लेन्थ चाहिँ 80 सेन्टिमिटर अपार्ट भनेको दुईटाको पोइन्टको 80 सेन्टिमिटर भनेको यहाँ दिइराछ हो द वायर भाइब्रेट्स इन इट्स फन्डामेन्टल मोड भनेको के भयो यो फन्डामेन्टल मोडमा त यो हैन यो लेन्थ 80 सेन्टिमिटर है किनकि 80 सेन्टिमिटर अपार्ट भनेछ अब तिमीले गर्न सकिहाल्छ यहाँ हो अब के सोधेछ हैन त द वायर भाइब्रेट्स इन फन्डामेन्टल मोड विथ फ्रिक्वेन्सी दिएछ f इक्वल टु फन्डामेन्टल मोडको फ्रिक्वेन्सी कति छ 60 हर्ट्ज दिइराछ अब सोधेछ स्पिड v सोधेछ र टेन्सन सोधेछ निकाल्न सकिन्छ यो v सोधेछ र t सोधेछ याल दिएछ कति यो लेन्थ कति दिएछ 80 सेन्टिमिटर अपार्ट भनेछ 80 सेन्टिमिटर दुईटा एन्डलाई फिक्स गरेर टाइट गरेछ हो अनि 80 सेन्टिमिटर के भन्छ वायर भाइब्रेट्स इन फन्डामेन्टल मोड फन्डामेन्टलमा थाहा छ हामीलाई यो फिगर हो एउटा स्ट्रिङको यो फिगर आउँछ हो अब के सोधेछ टी र भी लस निकाल्न सकिन्छ कि सकिदैन यो सकिन्छ भन त मास दिएछ कति 40 ग्राम ल सकिन्छ कि नै रहन त सकिन्छ सर भी कसरी निकाल्नु त भन्न विपसना f * ल्याम्डा गर्ने सर कसरी भनि सुदीप हिजोको फर्मुला लास्ट टी आइहाल्छ नि टी त f * ल्याम्डा गर्ने सर 1/2l √t / u लाइसी त्यो टेन्सन आउँछ अनि त्यहाँबाट v = f * ल्याम्डा गर्ने f कसरी निकाल्नु त टी निकाल्नलाई f देखा त नि f दिएको 60 हर्ज 60 हर्ज दिएछ l दिएछ अनि ल्याम्डा भनेको 2l हुन्छ सर म्यु भनेको त्यो m/l दिएछ हैन अब v कसरी निकाल्दा यो त यो v कसरी निकाल्नु v = ल्याम्डा f होला नि
ल्याम्डा F एफ कहाँ कति छ? वेभलेन्थ कहाँ दिएछ त यहाँ अनि 2 * L गर्ने त नि हो यसमा कति हो यहाँ त यसमा कति हो भी भनेको ल्याम्डा बाइ कति हो यहाँ भनेको ल्याम्डा 1.6 मिटर आउँछ होला याल भनेको के हो ल्याम्डा बाइ 2 हैन भनेपछि ल्याम्डा हो 2l अनि v इक्वल कति आयो F * ल्याम्डा f इक्वल v बाइ ल्याम्डा अथवा तिमीले के गर्नु पर्दैन यो f t को भ्यालु यहाँबाट निकाल्छ नि हो यो पनि गर्नु पर्दैन यो निक्लियो भने v इक्वल यो फर्मुला रुट अन्डर t बाइ न्यू हैन हो कि हैन हो ल त्यसरी गरे नि भयो ल गर्दा कति आयो f कति आयो भन त यो सबै F त 60 हर्ज के हो सर f हेर्ने यो सबै यसैमा गर्ने f इक्वल 40 * 10 to the power -3 kg भयो लेन्थ 80 सेन्टिमिटर के छ लेन्थ लाइन लगाऊ लेन्थ इज इक्वल टु यो माथि मेर्दिम है लेन्थ इज इक्वल टु कति छ 80 सेन्टिमिटर भनेपछि 80 * 10 to the power -2 मिटर लगाउँदा त f को भ्यालु कति आउँछ f इज इक्वल टु 1/2 लेन्थ भनेको छ 80 * 10 to the power -2 रुट अन्डर t देश हैन म्यु देश म्यु भनेको मास पर लेन्थ हो अब f कति छ f कतिको f कति देछ 60 दिन्छ 60 हो हो ल अब निकाल्दा त कति आउँछ ल भन त यहाँबाट t * l माथि गयो l कति देछ लेन्थ 80 * 10 to the power -2 अपन फिगर मेटम याम भनेको कति छ 40 कति ग्राम हो याम 40 हो ल निकाल्दा त कति आउँछ अब यहाँबाट टी यसको एन्सर आउनु पर्छ 460 460.8 न्युटन आउँछ हो सर त्यति आयो ल अब v कति आउँछ त सिधै v इक्वल रुट अन्डर t बाइ म्यु गरे भयो फर्मुला थाहा छ हजुर सर v इक्वल टु फन्डामेन्टल मोडमा t बाइ म्यु जुन तरिकाबाट गरे नि हुन्छ कति आउँछ v कति आउँछ ल भन त सर 1.13 आहा v हजुर कहाँ आउँछ त्यो 96 हो सर 96 सर टेन्सन कति आउँछ टेन्सन 400 यहाँ लेख्छु त v आउँछ 96 मिटर पर सेकेन्ड v चाहिँ 96 आउँछ आउँछ यो सबैलाई आउँछ नि हैन आयो आयो आउँछ सबैको on by 2 into m 2m विशेष समाचार सरल आयो सबैको यो भी आयो कि हैन टी त यहाँबाट आइहाल्छ भी आयो कि हैन आयो सर आयो हैन हजुर ल अब क्वेशन गरौँ हैन सबैको आयो विनिशा आयो विनिशा आयो सर ल अर्को क्वेशन गरौँ है ल कसरी निकाल्ने हैन भी यो रिलेसनबाट गरिनु हुन्छ अथवा तिमीलाई फिगर थाहा छ भने यसरी गरे पनि हो यो फिगर हो फन्डामेन्टल मोडमा यो याल हो भनी हो यसमा के हुन्छ ल्याम्डा बाइ 2 यो नोड र नोडको बिचको यसको एउटा मात्रै भनेको यो हाफ भनेको त्यो ल्याम्डा बाइ 2 इक्वल टु याल अथवा ल्याम्डा इक्वल टु 2l अब यहाँबाट गएर v इक्वल टु ल्याम्डा f अनि v को भ्यालु कति आयो v को भ्यालु सर त ओपन पाएको हैन के रे त फन्डामेन्टल के छ ओपन पाइपको है ओपन पाइप होइन स्ट्रिङको पनि त्यही आउँछ पाइप पनि त्यही आउँछ हैन र
यो स्ट्रिङले के गर्यो स्ट्रिङले दुईटा इन्डमा बाँध्यो हो दुईटा इन्डमा बाँधेपछि के गर्यो मैले प्लग गरेँ प्लग गर्दाखेरि यसको फन्डामेन्टलमा के आउँछ दुईटा नोड यसको फिक्स्ड इनमा के आउँछ दुईटा नोड अनि एउटा एन्टेना नोड फन्डामेन्टल मोडमा हैन यो भनेको ल्याम्डा बाइ v इक्वल आउँथ्यो हामीलाई v इक्वल के आयो 2lf आयो हैन अब इक्वल के हुन्छ v बाइ ल्याम्डा गर्छु v बाइ ल्याम्डा ल्याम्डा भनेको के 2l थियो v भनेको के थियो t बाइ v यो रिलेसनबाट त आयो नि फर्मुला हैन र भेलोसिटी अफ ट्रान्सफर कोही बिना स्टेज स्ट्रिङ इन फन्डामेन्टल मोड यही रिलेसनबाट त आयो हैन र यो यति त फिगर त याद गर्नु पर्यो फिगर बुझ्यो भने सबै गर्न सकिन्छ फिगर एटलिस्ट बुझ्नु पर्यो धेरै जस्तो फन्डामेन्टल मोडकै सोध्छ अब सेकेन्ड मोडको सोध्यो भने के हो नि फर्स्ट फन्डामेन्टलको मोड त सोध्यो सेकेन्ड मोडको सोध्यो भने के हो नि 2f1 गर्दिनी हैन हो कि हैन f2 इक्वल के हुन्छ सेकेन्ड मोडको सोधेको f1 निकाल्दियो थियो मैले 2f1 गर्थ्यो थर्ड मोडको सोधे भयो 3f1 यसरी जान्थ्यो नि हैन बुझिन्छ यो गर्न सकिन्छ नि सकिन्छ कि नै सकिन्छ आवृत्ति के छ सकिन्छ यो बुझिराछ बुझे है सर ल एन्सर यहाँ लेख्छु हेर्ने है एन्सर अब अर्को क्वेशन गरौँ अर्को आएको क्वेशन नम्बर मेरो त टेन्सनै आएन सर त्यति एकचोटि क्याल्कुलेट गरेर आउँछ राम्रोसँग क्याल्कुलेट गरेर आउँछ सबैको आँखा तिर्न आउने सबैलाई उमालो चाहिँ एसएमा क्वेशन नम्बर 3 यो सोधेछ 71 मा हेरे म्याक्सिमम यही गर्छ सोध्यो 71 मा सोधेछ अ कॉर्ड अफ लेन्थ 1.5 meter is fixed at both ends हो अनि के सोधेछ its mass per unit length is 1.2 gram per meter oh and the tension is 12 Newton first ma a ma सोधेछ what is the frequency of fundamental oscillation second b ma सोधेछ what tension is required if n is equal to 3 more as frequency of 0.5 kilohertz as frequency of 0.5 kilohertz a chord of length 1.5 meter 1.5 meter right is fixed at both ends its mass per unit length is 1.2 gram per meter and the tension is 12 newton पहिलाले सोधेछ व्हाट इज द फ्रिक्वेन्सी अफ फन्डामेन्टल अस्किलेसन एफ निकाल भन्यो फन्डामेन्टल मोडको र अर्को के भन्छ व्हाट टेन्सन इज रिक्वायर्ड टी कति रिक्वायर्ड हुन्छ यदि n इज इक्वल टु 3 मोड भनेको थर्ड मोडमा त्यसको फ्रिक्वेन्सी छ 0.5 किलोहर्ज ल किलोहर्ज र हर्जमा लाउँदाखेरि 10 to the power 3 into 10 to the power 3 ल गर त कति आउँछ a chord of length 1.l दिएछ mass per unit length mu दिएछ
भयो गर्यो भन त कति आयो गरेन खै सुने छैन गरेन कसैले नि सर 1.05 हर्ज फन्डामेन्टल के फ्रिक्वेन्सी चाहिँ के रे 1.05 आयो के चाहिँ F1 हजुर कति आयो रे 1.05 आउँदैन त्यो त के गरिस् मैले 27.21 आयो सर F1 कति आउँछ 33.33 आउँछ हो सर त्यही आयो अब थर्ड मोडको फर्स्टको क्वेसन तिमीले के गर्यो यति गर्दा पनि लेन्थ 1.5 मिटर दिएछ फिक्स्ड मास न्यू दिएछ मास पॉइंट लेन्थ दिएछ 1.2 ग्राम पर मिटर यसलाई ग्राममा केजीलाई लैजा ग्राममा केजीमा लाउँदाखेरि डिवाइड बाइ 1000 1.2 डिवाइड बाइ 1000 यो गयो केजी पर मिटरमा हो म्यू गयो अब के सोधेछ अर्को के दिएछ टेन्सन दिएछ 12 न्यूटन अब निकाल कति आयो F1 F1 भनेको कति आयो 1/2L रूट अंडर T by mu 1 दिएछ 1/2 लेन्थ दिएछ 1.5 रूट अंडर T दिएछ कति 12 अपॉन 2 दिएछ कति 12 अपॉन 1.2 माथि 1000 जान्छ तल 1000 छ भनेपछि ल कति आउँछ यो 33.3 33.33 अनि अब सेकेन्ड कन्डिसनमा के भन्छ 3 मोडमा यदि फ्रिक्वेन्सी यति छ भने F3 कति दिएछ F3 इज इक्वल टु कति छ 0.5 किलोहर्ट्ज थर्ड मोड भनेको त F3 हो अनि यसलाई लाँदाखेरि कति भयो हर्ट्जमा लाँदाखेरि 10 to the power 3 हर्ट्ज F3 अब F3 भनेको 3F1 हो फेरि F1 मा फेरि यो F1 लाई F1 मा टेन्सन फाइन्ड गर भनेछ हामीलाई टेन्सन कति हो थाहा छैन हो F3 इज इक्वल टु 3F1 हो हामीलाई थाहा छ हो कि हैन यो हो कि हैन भन त थर्ड मोडमा थर्ड मोडमा त इंटीग्रल मल्टिपल हो नि त हैन n इज इक्वल टु 1 2 3 4 हुँदै जान्छ नि हो कि हैन हो सर 3 F1 भनेको कति हो 1/2L रूट अंडर T by mu अब T हामीलाई थाहा छैन T फाइन्ड गर भने हो F3 दिएछ हामीलाई कति दिएछ यही फाइन्ड गर F3 दिएछ 0.5 into 10 to the power 3 कति छ 10 to the power 3 is equal to 3 upon 1 upon 2 into 1.5 upon root under T into 1000 देखिन्छ यहाँ देखिन्छ T into 1000 by 1.2 ल गर त कति आउँछ सर अ सर अनि F1 को माथि हामीले निकाले हैन र F1 त हो निकाले तर F1 के भन्छ नि F1 टेन्सन निकाल भने हैन त अनि यो भ्यालु हामीले T निकाल्न पर्यो यसको त थाहा छ F1 आयो हैन फन्डामेन्टल मोड त थाहा छ तर थर्ड मोडमा हामीले थाहा छ 3F1 अर्को F1 मान न F1 ड्याश भन कति हो हामीलाई थाहा छैन F1 तर 1/2L रूट अंडर T by mu T त T फाइन्ड गर भने हैन त फेरि हैन यो T कति आउँछ यदि फ्रिक्वेन्सी F3 मा फ्रिक्वेन्सी यति हुन्छ भने न त तिमीले F3 इज इक्वल टु 3F1 गरे भयो कति आउँथ्यो 3 इन्टु कति आउँथ्यो 33 point कति आउँथ्यो 33 हर्ट्ज आउँथ्यो हैन यो गर्दाखेरि त कति आउँथ्यो 1000 समथिङ 900 कति आउँथ्यो 99 point समथिङ आउँथ्यो होला हैन त तर यसले क्वेशनले के भने F3 यदि 0.5 किलो हर्ट्ज हुन्छ भने त्यसको F1 कति टेन्सन कति हुन्छ भने F1 कति निकाल भने F3 कति 0.5 किलो हर्ट्ज हुन्छ भने त्यो कन्डिसनमा त्यही वायर छ लेन्थ अफ द वायर त्यही छ त्यसमा टेन्सन कति हुन्छ भनेर निकाल भने
हो, अरू केही होइन। अब न त यो हेर्नु त सिधै त्यसले थर्ड मोडको निकाल भनेको भए त्यही उसको सिधै यसरी निकाल्दै भइहाल्थ्यो नि होइन। तर त्यसले के भनेछ, थर्ड मोडमा यदि फ्रिक्वेन्सी यति हुन्छ भने यति दिएछ भने त्यसको टेन्सन निकाल भने हो क्या। न त हुनुपर्ने त यो हो नि त आश। हेर्नु त यहाँ यसले दिएको 0.5 किलोहर्ज आश F3 मा हो। इच्छाले बुझ्यो मैले भन्न खोजेको? बुझेँ सर। बुझ्यो नि होइन। यो F3 यदि यसले त गिभनै दिएछ क्या हजुर। यति छ भने यसले न त सिधै F3 फाइन गर्यो भने यदि यसरी सिधै गरे हुन्थ्यो। तर उसले गिभन के दियो भन्दाखेरि F3 यदि हुन्छ भने त्यसको के निकाल भनेछ, टेन्सन निकाल भनेछ। सिधै F1 निकाल्यो भने त सिधै भ्यालु आइहाल्छ नि। फेरि यो भ्यालु त मिल्दैन नि हेर्नु त। आउनु पर्ने यदि थियो तर उसले दिएछ 0.5 × 10⁻³ दिएछ। अनि के निकाल भनेछ हामीलाई, टेन्सन निकाल भनेछ। ल कति आयो? 300 Newton. यो त काटिन्छ हैन, √T × 1000 / 1.3 300 न्युटन आउँछ हो। T = कति आयो? बुझ्यो यो क्वेशन? बुझ्यो कि नै तिमीले भन त पहिला तिमीहरूले? क्वेशन बुझिन्छ? बुझ्छ सर। बुझिन्छ सर। क्वेशन नझुकिने। यो 3F1 किन उसले त गिभनै F3 मा दिएछ। यो F3 गिभन दिएछ भने सिधै उसले थर्ड मोड सोधेको भए त तिमीले 3F1 गरे हुन्थ्यो। उसले क्वेशन के सोधेछ भने F3 यदि यति छ भने टेन्सन निकाल भने अरु के। अनि F1 को भ्यालु निकाल्ने, F1 भनेको T निकाल्दिने गिभन छ, अरु सबै भ्यालु राख्दिने। ल अर्को क्वेशन गरौँ। आके क्वेशन हो सबै गरे। यो कति सालमा मैले भने है, कति सालमा सोधेको? 71। अब अर्को छ यो भयो हैन, यो टाइपको सकियो भयो मेडजिम। मेड है त भने। क्वेशन नम्बर 3 यो सोधेछ कतिमा? 2053 मा। A wire of diameter 0.04 centimeter and made of steel of density 800 kg/m³ is under constant tension of 80 Newton. What length of this wire should be plugged to cause it to vibrate with frequency of 840 Hz. ल टेन्सन अफ यो 80 न्यूटन है, यहाँ देखिए छैन टल्केर हैन, 80 न्यूटन है। यो माथि लेखिन्छु यहाँ 80 न्यूटन with the frequency of tension on it. What length भनेछ है यसले, what length of this wire should be plugged to cause it to vibrate with frequency of RC 840 Hz भन्छ। एउटा वायर दिएछ जसको डायमिटर छ 0.04 सेन्टिमिटर एन्ड जसको डेन्सिटी मेड अफ स्टिल वायरको मेड छ, त्यसको डेन्सिटी छ 800 kg/m³। अनि कन्स्ट्यान्ट टेन्सनमा छ 80 न्यूटन कन्स्ट्यान्ट टेन्सनमा छ। र वाट लेन्थ अफ वायर, कति लेन्थ अफ वायरलाई प्लग गर्दाखेरि यो स्ट्रिङ 840 हर्जको फ्रिक्वेन्सीले भाइब्रेट हुन्छ भनेछ, त्यो निकाल भनेछ। अब डायमिटर दिएको केसमा मैले फर्मुला भनेको थिएँ, के भनेको थिएँ? फ्रिक्वेन्सी फन्डामेन्टल मोडमा एफ भन त। डायमिटर दिएको केसमा 1/L into D √T/π हो, √L L into D बाइ पाइ हो हैन, T/π हो। यो कसरी आएको तिमीले यो फर्मुला यसरी त याद गरिनु हुन्छ है। 1/2L यो हामीलाई थाहा छँदैछ T/μ हो। अब हामीलाई डेन्सिटी दिएछ भने
म्यू भनेको के हो फेरि मास पॉइंट लेन्थ हो मास भनेको के हो यहाँ यसरी तिमीलाई यसरी देखाइ नि हुन्छ है मास भनेको भोल्युम इन्टु कति हो मास भनेको डेन्सिटी इन्टु भोल्युम हैन त भोल्युम भनेको के हो फेरि एरिया इन्टु लेन्थ भनेपछि म्यू लाई के लेख्न पाइन्छ रहेछ एरिया इन्टु रो म्यू इज इक्वल टु एरिया इन्टु रो एरिया भनेको फेरि पाइ d स्क्वायर बाइ 4 एरिया इन्टु रो आयो म्यू भनेको एरिया भनेको के हो फेरि पाइ d स्क्वायर बाइ 4 इन्टु रो ए भ्यालु राख्यो म्यूमा पाइ d स्क्वायर बाइ 4 इन्टु रो राख्दाखेरि ठ्याक्कै यति आउँछ यहाँ f इज इक्वल टु द अब भ्यालु राख्दा कति आउँछ सबै दिएछ कि भ्यालु याल कति छ यहाँ छैन L लेन्थ कति छ यहाँ छैन L पनि ए लेन्थ त फाइन गर्ने हो नि त हैन हो कति लेन्थ भनेपछि लेन्थ फाइन गर्ने हो हैन हो हो ल अब निकाल त यहीबाट सम्झिने है मैले याफ दिएछ कति दिएछ याफ दिएछ हाम्रो 840 1 upon 840 डायमिटर कति छ 0.04 into 10 to the power minus 2 हो मिटर एसैमा 0.04 into 10 to the power minus 2 into root under t कति छ टेन्सन 80 अनि के दिएछ भनेको पाइ त पाइ भन्दा डेन्सिटी कति छ 8000 800 के 8800 हैन त्यही हैन 800 हो 8000 हैन 800 हो 800 is sorry 800 हो ल कति आउँछ एन्सर यसको त्यो गर्दाखेरि सबै गरेर त भ्यालु यल कति आउँछ भ्यालु भन त कति आयो क्याल्कुलेसन गरिरहेछ यो याल हो है याल लेन्थ फाइन गर्ने सिधै गरेर त क्याल्कुलेसन कति आयो 0 point something कति आउँछ 0.16 0.16 something आउँछ 0.168 मिटर आयो ए हो oh sorry यो आउँछ कि आउँदैन ओ आदर्श यति आउँछ के गरिरहेको छ तैँले आदर्श त्यही आउँछ जस्तो लाग्यो सर कति आउँछ गरे छैनस् क्याल्कुलेसन यो गर्दै हो ल कति आयो त सुदीप तेरो कति आयो म गर्दैछु सर गर्दै छिटो गर यति आउनु पर्यो म अर्को क्वेसन लेख्दै गर्छु क्वेसन नम्बर 4 sir 5 question number 5 2066 मा सोधेको a steel wire of length length 40 centimeter and the diameter 0.25 mm vibrates in unison with a tube open at both ends
both ends and of effective length effective length 60 centimeter when each is sounding its fundamental notes. Sounding in its fundamental modes. Its fundamental notes. Okay, fine. Your answer. The year time 0.95 sir. Yo 0.168 आउनु पर्छ. The year temperature is 27 degrees Celsius. Find the tension in the wire. सर त टर्गेट हाउकै बुझ्दैन. म लेखेँ जहिले पो. Find the tension in the wire. Given this velocity of sound in ear. Sound in ear this at 0 degrees Celsius is 332 meter per second. And density of steel this 7800 kg per meter cube. अहिलेको लेन्थ आन्सर दिदी आउँछ है कसै सबैको आएन के भन्छ त्यसले इज व्हिच इच इज साउन्डिङ भने है यो साउन्डिङ S O U N D I N G sounding its fundamental mode. Each is sounding its fundamental mode. ल यो के यो आयो यो आन्सर आयो नि पहिला यो यो आयो ल स्टील वायर अफ लेन्थ 40 सेन्टिमिटर छ एउटा स्टील वायरको एन्ड द डायमिटर त्यसको 0.25 mm छ र भाइब्रेट्स इन युनिसन भने के हो यो युनिसनको मिनिङ के हो विथ द ट्युब ओपन एट बोथ इन्स एउटा स्टील वायरको त्यो स्टील वायरको स्ट्रेच वायर र त्यसको अर्को ओपन इन्सको दुईटा के भन्छ दुईटा भाइब्रेट्स इन सेम युनिसन भनेको इन इज फन्डामेन्टल मोडमा दुईटा युनिसनमा भाइब्रेट भइरहेछ भने के हो युनिसन भने के हो मैले भने थिएँ अगाडि पनि लेखेको थिएँ के हो सुदीप खोइ सर युनिसन भनेको रेजोनेन्स दुईटाको फ्रिक्वेन्सी सेम एउटै फ्रिक्वेन्सीमा के भन्छ भाइब्रेट भनेको युनिसन भनेको के हो फ्रिक्वेन्सी सेम फ्रिक्वेन्सीमा भाइब्रेट भएको भनेको यसको जति स्टील वायरको जति फ्रिक्वेन्सी अफ फन्डामेन्टल मोड छ यसको ओपन इनको पनि फ्रिक्वेन्सी अफ फन्डामेन्टल मोड बराबर छ भनेको एट युनिसन बोथ के रे फ्रिक्वेन्सी अफ फन्डामेन्टल मोड अफ भाइब्रेसन अफ वायर इज इक्वल टु फ्रिक्वेन्सी अफ फन्डामेन्टल मोड एट ओपन इन्स दुईटाको फ्रिक्वेन्सी बराबर छ भने कुनको फ्रिक्वेन्सी अफ फन्डामेन्टल मोड अफ ओपन पाइप र फ्रिक्वेन्सी अफ फन्डामेन्टल मोड अफ वायर युनिसन भने त्यही हो ल गर त अब गर्न सकिहाल्छ पहिला अनि फेरि हेर्नी त्यतिखेर इन्भाइरोमेन्ट त्यतिखेर इयरको टेम्परेचर फेरि V27 डिग्री सेल्सियस छ अनि यसको भेलोसिटी फाइन्ड गर्नु पर्यो फेरि कसरी फाइन्ड गर्ने 27 डिग्री सेल्सियस किनकि त्यतिखेरको टेम्परेचर कति छ 27 डिग्री सेल्सियस छ त्यतिखेरकै टेम्परेचरको भेलोसिटी निकाल्नु पर्यो कसरी निकाल्ने गिवन दिएछ हेर्दै भेलोसिटी अफ साउन्ड एट इयर कति छ V0 0 डिग्री सेल्सियस अथवा 273 केल्भिन V27 कति छ 0 डिग्री सेल्सियस T0 T27 भने कति हो 27 प्लस 273 भने कति आयो 300 केल्भिन अनि V27 हामीलाई थाहा छैन V0 दिएछ कति 300 कति दिएछ 32 अब V27 निकाल्न सकिन्छ के अरे फर्मुला V27 by V0 is equal to root under T27 by T0 V1 by V2 is equal to root under T1 by T2
अब यहाँबाट V27 निकाल त्यतिखेरको भेलोसिटी अफ साउन्ड आयो त्यतिखेरको 27 डिग्री सेल्सियसको टेम्परेचरमा अब यहाँबाट आइदिएपछि के हुन्छ तिमीले त्यसपछि के गर्छौ एफ निकाल्छौ पहिला ओपन इनको फर्स्ट केसमा ओपन इनको लागि सपोज मानौ उसको लागि के रे वायरको लागि गरौँ ल फ्रिक्वेन्सी अफ फन्डामेन्टल मोड अफ वायरमा के फर्मुला FW = 1 by सीधे डायमिटर दिएछ भने के फर्मुला LWD √T by पाइरो डेन्सिटी अफ कुनको स्टिल वायर हो यो के को फन्डामेन्टल मोडको लागि फन्डामेन्टल मोड अफ द वायर भनेको यो W लेखा लेन्थ अफ द वायर दिएछ कति दिएछ 40 सेन्टिमिटर त्यसलाई सबै एसएमए गर फेरि फन्डामेन्टल मोड फर ओपन पाइपको लागि फर्मुला के अरे F नट इज इक्वल टु भन त ओपन इनको लागि के थियो फर्मुला F नट इज इक्वल टु फन्डामेन्टल मोडमा V/2L हैन हो V/2L हो नि त अनि फन्डामेन्टल मोड स्ट्रिङको र ओपन पाइपको एउटै हुन्छ V/2L नट V कुन राख्नु पर्यो हेरि यहाँबाट आएको V27 यो हो नि त V27 त्यतिखेरको भेलोसिटी अफ साउन्ड भनेको V27 यहाँ राख्छौ तिमीले V27 र L नट दिएछ अनि एट युनिसन भनेर के लेख्नु पर्यो तिमीले एट युनिसन यहाँ लेख्दिनु एट युनिसन भनेको FW = F नट भनेर लेख त्यहाँबाट के आउँछ तिमीहरुको टेन्सन इन द वायर आउँछ टी आयो सकिन्छ यो गर्न ल गरे त कति आयो सबै मैले भन्दिसके हिन्ट दिइसके पहिला V27 निकाल कति आयो भन त V27 348 V27 कति आउँछ भन्दा गरे त कति आउँछ V27 आउँछ 348.03 समथिङ आउँछ होला हैन यहाँ देखिएन V27 आउँछ 348.03 मिटर पर सेकेन्ड अब FW निकाल FL निकाल अनि दुईटा एट युनिसनमा दुईटाको फ्रिक्वेन्सी बराबर हुन्छ एट युनिसनमा के भन्छ युनिसन भनेको फ्रिक्वेन्सी दुईटै सेम फ्रिक्वेन्सीमा भाइब्रेट भयो भनेको भनेपछि FW = F नट भयो अब दुईटा इक्वल गराउ त कति आउँछ मैले मेटेँ यो FW भनेको कति छ 1 by LW2 T by पाइरो F नट भनेको कति छ V27 by 2L नट V27 348 छ हैन ल लेन्थ अफ वायर कति छ भन त मैले बिर्से लेन्थ अफ वायर कति थियो 40 cm 40 into 10 to the power minus 2 on diameter कति छ 0.25 millimeter 0.25 यहाँ देखिन हैन into 10 to the power minus 3 हो यो 0.25 into 10 to the power minus 3 है into √T upon pi रो कति छ डेन्सिटी कति छ 7800 हो डेन्सिटी अफ स्टिल वायर कति छ हो 7800 V27 छ 348 upon 2 L नट कति छ लेन्थ अफ ओपन इन्सको ओपन इन पाइप कति छ दुईटैमै L नट कति छ 60 सेन्टिमिटर 60 भनेपछि 60 into 10 to the power minus 2 ल गरे त अब क्याल्कुलेट टी निक्लिन्छ अब यहाँ गरे त कति आउँछ टी यहाँबाट टी आउनु पर्यो
यति आउँछ 20.6 न्युटन आउँछ यो भन त आउँछ कि आउँदैन यो कति आयो खै बोलेको ए आयो एन्सर विनायक तेरो कति आयो विनायक गरिरहस् ओ विनायक गयो फेरि के छ ए आयो विपसना गर्दैछु सर म ल गर त ल क्याल्कुलेसन गर्दा यति आयो मेरो ल अनि अर्को क्वेसन लास्ट एउटा गरौँ आउनुपर्छ यति है अब क्वेसन अर्को छ म्याक्सिमम क्वेसन सोधिरहेको छ यसको पियानो स्ट्रिङ भने यो 2055 मा सोधेको रहेछ ल क्वेसन नम्बर 6 यो 2055 मा 6 मा के सोधेछ भने पियानो स्ट्रिङ has a length of 2.0 meter and a density of 800 kg per meter cube. When the tension in the string सर 18.74 आयो यति आउनु पर्यो 20.6 क्याल्कुलेसन रङ होला एकचोटि हेरौँ स्क्वायर रुट गरेर राम्रोसँग क्याल्कुलेट है सबै 18 348 पोइन्ट समथिङ आयो भने त्यति आउँछ र त्यत्रो डिफरेन्स त 2 को डिफरेन्स त नआउनु पर्ने हो यति नै आउँछ इन द स्ट्रिङ produces a strain of 1%. The fundamental mode obtained in the string the transverse vibration is 170 hertz. 170 hertz देखे ना 170 hertz है यो अब क्वेशनले के फाइन्ड गर भनेछ क्याल्कुलेट योङ्स मोडुलस त्यहीबाट है माथि क्याल्कुलेट योङ्स मोडुलस for the material of the string यो अहिलेको एन्सर आयो कि आएन भनिदियो आयो सबैको आयो सर ल अब यो क्वेसन हेर त क्याल्कुलेट मात्रै गर्ने सबै त्यही हो यहाँ ती प्रोसेस त्यही छ तिम्रो क्याल्कुलेसन मात्रै गर्ने अरु के हैन अब क्वेसन यो हेर्ने यो पनि सोधिराछ यो दुई तीन चोटी सोधिराछ यो क्वेसन अ पियानो स्ट्रिङ हैज लेन्थ अफ 2 मिटर टु
अनि एन्ड अ डेन्सिटी अफ 800 त्यो स्ट्रिङको लेन्थ र डेन्सिटी दिएछ when the tension in the string produces a strain भनेछ यहाँ strain भनेको त्यहाँ इलास्टिकको कुरा हो strain of 1% the fundamental load obtained in the string in the transverse vibration is 170 Hz भन्छ f दिएछ कति 170 Hz फन्डामेन्टल मोडको कुरा हैन सबै म्याक्सिमम फन्डामेन्टल के छ डेन्सिटी कति छ 800 लेन्थ अफ द मिटर कति छ 2 मिटर दिएछ एन्ड डेन्सिटी भन्छ अब when the tension in the string भनेपछि अब हामीले यहाँबाट स्ट्रेस र स्ट्रेनको कुरा ल्याउनु पर्यो नि अब हामीले यहाँ त स्ट्रेन दिएछ नि त अनि यङ्स मोडुलस फाइन्ड गर भन्छ y भनेको के हो यङ्स मोडुलस स्ट्रेस र स्ट्रेनको फर्ममा यङ्स मोडुलस भनेको के हो स्ट्रेन र स्ट्रेसको फर्ममा स्ट्रेस बाइ स्ट्रेन अब स्ट्रेस हामीलाई थाहा छ स्ट्रेस भनेको के हो टेन्सन फोर्स पोइन्ट एरिया हैन त हो स्ट्रेस भनेको के हो फोर्स पोइन्ट एरिया हो किन टेन्सन स्ट्रिङमा लाग्ने फोर्स भनेको के हो टेन्सन हैन टेन्सन पर युनिट एरिया र स्ट्रेन कति छ अरे 1% हैन त हो स्ट्रेन 1% भनेको मैले सिधै 1/100 गरे हुन्छ यो बुझिराछ कि नै हो स्ट्रेन भनेको के हो 1% हो 1% भनेको के हो 1/100 अब त्यो 1/100 राखे y इज इक्वल टु कति आयो भनेसी t/a इज इक्वल टु कति आयो t/a भनेसी y इज इक्वल टु कति आयो t * 100/a हो अथवा हामीलाई t/a चाहिन्छ है t/a चाहियो भने यहाँबाट कति आयो t/a इज इक्वल टु y/100 हो ल अब t/a को फर्मुला थाहा छ तिमीलाई के हो रे फर्मुला अब हामीलाई यङ्स मोडुलस निकाल्न छ हामीलाई थाहा छ फन्डामेन्टल अफ मोड को के हो रे फर्मुला 1/2l रुट अन्डर t/μ के सोधेछ क्वेशनले भन त क्वेशनले के भने क्वेशनले के सोधे थियो अ पियानो स्ट्रिङ a strain of 1% of fundamental load obtained in the string in the transverse vibration is 170 Hz भनेछ हैन 1/2l रुट अन्डर t/μ t/μ बाट t/a यहाँबाट निकाल्न सकिन्छ हेर्दै f इज इक्वल टु एरियाको t/a एरिया थाहा छ नि त μ भनेको के अरे अघि भने थिए हामीले μ भनेको के हो एरिया इन्टु डेन्सिटी हो निकालेको यही हैन त हो यो निकाल्दै कि नै किनकि हामीलाई यहाँ t/a चाहिएको छ नि त हैन म्यू भनेको के हो मास पर युनिट लेन्थ अघि मैले भनिरहेको छु मास भनेको के हो भोल्युम इन्टु डेन्सिटी बाइ लेन्थ भोल्युम भनेको के हो फेरि एरिया इन्टु लेन्थ इन्टु डेन्सिटी बाइ लेन्थ यहाँलाई काट्यो म्यूलाई के लेख्नु पनि पाइन्छ a इन्टु रो सिङ्किङ f इज इक्वल टु कति लेख्नु पायो 1/2l रुट अन्डर t/μ भनेको के हो t/a इन्टु t/a चाहिँ तिमीलाई थाहा छ त्यहाँ y/100 आछ हो t/a भनेको कति छ y/100 f स्क्वायर f को भ्यालु कति छ 170 इज इक्वल टु 1/2 l भनेको 2 इन्टु 2 दिएछ रुट अन्डर t/a रो भनेको कति छ 800 अब बोथ साइड गर्दियौ यो गर्दियौ भने कति 70 को स्क्वायर इज इक्वल टु 1/4 को स्क्वायर भनेको 16 इन्टु t/a इन्टु 800 अब t/a को भ्यालु कहाँबाट राखे y/100 राख त y कति आउँछ t/a को भ्यालु कति राख्दियौ y/100 राख्छ अनि y को भ्यालु आइहाल्छ गर त कति आउँछ यो भनेको बुझिरा छ कि नै मैले भनेको 3.692 into 10 to the 12 आयो कति आयो अरे 3.6 into 10 to the power 12 3.6 into 10 to the power 10 होला नि हेर त एकचोटि चेक गर
10 to the power 10 को रेन्जमा आउनु पर्छ कति आयो 10 को पावर 10 को रेन्जमा आयो हैन कति आयो भन त लेन्थ 20 मिटर कि 2 मिटर लेन्थ कति छ भन्दाखेरि लेन्थ 2 मिटर हो 2 कति राखेछ ले 20 कि सर ए ल गर्नु हो सर 10 मिटर आउँछ कति आउँछ 3.6 into 10 आयो हो यसको भ्यालु कति हुन्छ भन्दा 170 p स्क्वायर को भ्यालु भन्दा म हेर्ड गरिदिहाल्छु लास्ट 170 into 16 गर्दा चाहिँ 6800 आउँछ सर 170 को होल स्क्वायर हुँदै हो मैले 170 into 4 को होल स्क्वायर गरेको डाइरेक्ट ए कति आयो 2720 2720 इज इक्वल टु t बाइ a भनेको कति छ y बाइ 100 into 800 भनेपछि y इज इक्वल कति आयो 2720 सरी सर कति 462400 462400 ल हो सर त्यही हो 462400 भनेपछि दुईटा 0 चारवटा 0 छवटा 0 त यही आइसक्यो भनेको 6 3 9 यति आउँछ y इज इक्वल टु कति आउँछ अहिले भनेको 3.692 into 10 ल न्युटन पर मिटर स्क्वायर हैन त यंग्स मोडुलस ल यो बुझिएछ हैन बुझेछ कि नै सुधी बुझिस हैन हेर्ने यहाँ के दिएको थिएन डायमिटर दिएको थिएन त्यही भएर यहाँ एरिया किनकि हामीलाई एरिया दिएछ नि त यहाँ त्यही भएर एरियामा लानु पर्छ डायमिटर दिएको थिएन यहाँ डायमिटर लगेको भए त्यसैले डायमिटर लगेर गरे नि हुन्थ्यो दिएको भयो किनकि हाम्रो फर्मुला y निकाल भनेछ y मा t बाइ a चाहिएको छ त्यही भएर t बाइ a को फर्ममा ल्याए एउटै त हो नि हो ठीक छ बुझिन्छ हैन यो गर्न ल आजलाई यति गरौँ है त बुझिन्छ कि नै भन त बुझिन्छ सर ल आजलाई यति गरौँ म ल्याइ जोड्छु चार्जर हैन यो मैले निकाल्न मेरो नि अलि कम छ नि